नमस्ते सबैलाई, स्वागत छ फेरि पनि सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालि हामी एकदमै सजिलो र मिठो चिकन छोइला बनाउने छौं, जुन बनाउनको लागि अति नै सहज रहनेछ। भिडियोसँग रहिरहनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्। जसको लागि चाहिँ यो कुखुराको मासु जो हड्डी नभएको मासुलाई लिए, अलिकति नुन र थोरै तेल राखेर पहिला त हामी म्यारिनेसन गरौँ अनि यसलाई राम्ररी मोलिदिउँ। यसले गर्दा छोइला निकै नै स्वादिलो हुनलाई मद्दत गर्ने गर्छ। अब यसपछि आधा घण्टा जति यतिकै छोडिदिने र मासु अब आधा घण्टा पछि फेरि पनि यसलाई मिक्स गरिदिने। अब यो छोइलाको लागि चाहिँ कोइला हामीलाई चाहिन्छ र यसरी मैले कोइलामा यो मासुलाई पहिला पोल्न खोज्दै छु। छोइला पोलेर बनाउँदाखेरिमा अति नै पोलेको बास्नासँगै मिठो हुने गर्दछ। र यस्तो तरिकाले सबै मासुहरूलाई मैले राखेँ। एक साइड हल्का हल्का अब रातो रातो हुन थालेको छ भने अर्को साइडलाई अब पल्टाउनलाई सुरु गर्ने। सबै मासुहरूलाई चेक गरेर पल्टाउनु पर्छ ताकि दुवै साइड चाहिँ राम्ररी पाकोस्। अब एउटा टमाटरलाई पनि साइडमा राखिदिउँ। पछि छोइला बनाउनको लागि निकै नै स्वादिलो टमाटरबाट हुने गर्छ। र यसरी चाहिँ लगभग हाम्रो मासु चाहिँ तयार हुन थालेको छ। अब यो मासुलाई फेरि पनि पल्टाउनु पर्छ। जबसम्म हाम्रो राम्रो कम्प्लिट रूपमा पाक्दैन तबसम्म यसरी पकाएर तयारी गर्ने। यतिको भएपछि हाम्रो मासु चाहिँ अब पाकेर तयार भएको छ। अब एउटा बलमा मैले लिएँ र यसमा चाहिँ अब अदुवा र लसुनको पेस्टलाई राखिदिएँ र थोरै धुलो खुर्सानीलाई पनि राख्ने, अलिकति स्वाद अनुसारको नुन, हरियो खुर्सानी, धनियाको पात र टमाटरलाई राखिदिने। अनि यसमा लसुनलाई काटेर लाम्चो गरेर काट्ने अनि अदुवालाई पनि लाम्चो काटेर राखिदिने। अब सबै सामग्रीहरूलाई अब त मिक्स गर्नुपर्छ। पहिला त टमाटरलाई मजाले मिचेर फुटाएर तयार गर्नुपर्छ। अझै छोइलामा अरू सामग्रीहरू पनि हाल्न बाँकी नै छ। पहिला त हामी यसरी पहिला मिक्स गर्छौँ। सबै मसलाहरू चाहिँ मासुमा राम्ररी लाग्ने गरी यसरी तयार गर्नुपर्छ। अब चाहिँ झान्नको लागि तोरीको तेल राख्ने। तेल तातिएको छ, मेथीलाई फुटाउने। मेथी हल्का कालो हुने बेलासम्म भएपछि सुकेको खुर्सानी राख्ने अनि अलिकति बेसार पनि राखिदिने। अब यतिको भएपछि तयार भयो। अब छोइला माथिबाट यसरी झानिदिने। तातो तातो छ, त्यही भएर बिस्तारै यसलाई मिलाएर चलाउने। र यसरी छोइला राम्ररी मिक्स हुँदैछ। अब यसमा जिराको धुलोलाई राख्ने अनि त्यसपछि राम्ररी मिक्स गरिदिने। र यतिको भएपछि हाम्रो छोइला पनि तयार भएको छ। अब मैले यो छोइलालाई यसरी सर्भ गरेँ। निकै नै स्वादिलो बनेको र खाँदाखेरिमा स्वादले अति नै भरिपूर्ण भएको आज छोइलाको रेसिपी तपाईहरुको बीचमा शेयर गरेँ। यदि मन पर्यो भने यो भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। फेरि मिल्नेछौँ अर्को नयाँ र नेपाली मिठो रेसिपीहरुको साथमा। तबसम्मको लागि नमस्ते।